नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। विकासको मापन गर्ने मानव विकास सूचकाङ्कको एक महत्त्वपूर्ण सूचक शिक्षा हो। शिक्षित नागरिक अर्थात् दक्ष जनशक्तिलाई विकासको पूर्वाधार मानिन्छ। नागरिकको स्तर देशको शिक्षा प्रणालीमा निर्भर हुने गर्दछ। त्यसैले शिक्षालाई देश निर्माणको आधार पनि भनिन्छ। सैद्धान्तिक प्रणालीबाट प्राविधिक र व्यावसायिकतामा प्रवेश गर्ने कोसिस गरेको नेपाली शिक्षा प्रणाली अझै पनि आम विद्यार्थीको पहुँचमा छैन। शिक्षामा आधुनिक प्रविधिको प्रयोग गर्न सकिने भए पनि अधिकांश विद्यालयमा उचित पूर्वाधार नहुँदा सामुदायिक विद्यालयको शिक्षा सिद्धान्तमा मात्रै सीमित बनिरहेको छ। आजको समाचारमा नेपाल भारत बीचको सीमा स्तम्भको जीर्णोद्धार जारी, लुम्बिनी राजधानी क्षेत्रको जग्गा फुकुवा लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। नेपाल भारत सीमा क्षेत्र अन्तर्गत जीर्ण स्तम्भहरूको मर्मत कार्य सुरु, 2760वटा स्तम्भहरू पुनर्निर्माण गर्नुपर्ने। 3 वर्षदेखि रोक्का हुँदै आएको लुम्बिनी राजधानी क्षेत्रको जग्गा फुकुवा गर्ने निर्णय कार्यान्वयनमा कित्ताकाट नहुने गरी किनबेच गर्न पाइने। दाङमा शिक्षण सिकाइ प्रक्रियालाई शैक्षिक तथा सूचना प्रणालीमा जोड दिँदै प्रविधिको प्रयोगले सिकाइ प्रभावकारी हुने विश्वास। गाजा क्षेत्रको भयावह अवस्था समाधानका लागि संयुक्त राष्ट्र सङ्घको शक्तिशाली धारा कार्यान्वयन, तत्काल युद्धविरामका लागि आग्रह। र बाँकेको कोहलपुरमा निर्माणाधीन क्रिकेट रङ्गशालाको सरकारका खेलकुद मन्त्री लिम्बुद्वारा निरीक्षण, झण्डै 2 करोडको आयोजना फागुन वैशाख। समाचार अब विस्तारमा। नेपाल भारत सीमा क्षेत्रमा जीर्ण अवस्थामा रहेका स्तम्भहरूको मर्मत सुरु भएको छ। नेपाल र भारत सीमा क्षेत्रमा रहेका 8853वटा सीमा स्तम्भ मध्ये 1606वटा मर्मत र 2760वटा पुनर्निर्माण गर्नुपर्ने अवस्थामा रहेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले केही समय अगाडि प्रतिनिधि सभामा प्रस्तुत गरेको नेपाल भारत सीमा अन्तर्गत सुस्ता, कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र बाहेक अन्य स्थानहरूमा 8553वटा सीमा स्तम्भ एकिन गरिएको छ। सुस्ता, कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र लामो समयदेखि भारतले अतिक्रमण गरी नियन्त्रणमा राखेका कारण सीमा स्तम्भ राख्न सकिएको छैन। एकिन गरिएका सीमा स्तम्भहरूमध्ये नेपाल र भारत बीचको सीमा सम्बन्धी कार्य गर्न गठित द्विपक्षीय संयन्त्र संयुक्त प्राविधिक कमिटीबाट सन् 1981 देखि 2007 सम्म 6526 सीमा स्तम्भको निर्माण तथा मर्मत सम्पन्न गरिएको थियो। लामो समयदेखि सीमा विवाद र सीमा स्तम्भको मर्मत तथा निर्माणको कार्य अघि बढ्न नसकेपछि सन् 2014मा नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयन्त्र संयुक्त आयोगको तेस्रो बैठकले सीमा सम्बन्धी कार्य गर्न बाउन्ड्री वर्किङ ग्रुप गठन गरेको थियो। मन्त्रालयका अनुसार नेपाल भारत सीमामा रहेका जोर संख्याका सीमा स्तम्भको निर्माण तथा मर्मतको जिम्मेवारी भारतको र बिजोर संख्याका सीमा स्तम्भको निर्माण तथा मर्मतको जिम्मेवारी नेपालको छ। लामो समयदेखि जीर्ण अवस्थामा रहेका सीमा स्तम्भहरू संरक्षणका लागि मर्मत गर्न सुरु गरेको छ। आज हामीले सीमा स्तम्भहरूको नियमित संरक्षणका लागि के गर्नुपर्ला भनेर कञ्चनपुरका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। अहिले जुन सीमामा भएका पिल्लरहरू छन् त्यसलाई दुई पक्षकै समझदारीमा बसेर त्यो सीमालाई चाहिँ सुरक्षा गर्ने, त्यो सीमाको पिल्लरहरूलाई चाहिँ दुईटै पक्षको सहमतिमा भएर बलियो बनाएर रिपेयर गर्ने, त्यसलाई मर्मत गर्ने हो भने चाहिँ त्यसले चाहिँ हामीलाई के हुन्छ भने अब जे भए पनि अब चाहिँ सर्दैन है, अब चाहिँ ढुक्क छौँ है भनेर दुई पक्षको स्थानीय पब्लिकलाई चाहिँ त्यसले ढुक्क बनाउँछ। नेपाल सरकार र भारत सरकारले दुवैले हैन यो चाहिँ मर्मत सम्भार अथवा ढलेका हराएका पिल्लरहरूलाई पनि नेपाल र भारतको सीमालाई संरक्षण गर्ने काममा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामी पुनर्वासी जनताको आग्रह छ। रङरोगनको विषयमा के चाहिँ सहज हुन्छ भने यसले गर्दाखेरि दुवै देशका नागरिकहरूले यो स्तम्भ हो, यो सीमा हो,
यो भूभाग हाम्रो हो, यो हामीले यसरी संरक्षण गर्नुपर्छ भनेर उनीहरूलाई पनि त्यो किसिमको आभास हुन्छ र हामीलाई पनि त्यो किसिमको आभास हुन्छ। यसले त राम्रै किसिमको काम गर्छ। अब यो बोर्डरको चाहिँ यो सीमाङ्कनलाई चाहिँ छुटाउने अब यो बन्दाखेरि साह्रै नै राम्रो हुन्छ। अब दुईटै देशको चाहिँ यहाँ पदाधिकारीहरू यसको बोर्डरको चाहिँ आउनुभएको छ। लुम्बिनी प्रदेशको राजधानी क्षेत्रमा जग्गा खरिद बिक्रीका लागि फुकुवा भएको छ। स्थायी राजधानीको घोषणासँगै लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरी दाङमा जग्गा रोक्का राख्ने निर्णय गरेको थियो। मालपोत कार्यालय लमहीले सूचना जारी गरी लामो समयदेखि रोक्का रहेको जग्गा आज बिहिबारदेखि फुकुवा भएको जानकारी दिएको हो। एकल स्वामित्वको जग्गा धनी कायम रहने आधारमा मात्र कित्ताकाट नहुने गरी र जुनसुकै प्रकारको भवन जग्गा आदि अचल सम्पत्तिको स्वरूप परिवर्तन गर्न नपाउने गरी खरिद बिक्रीका लागि वैधता प्रदान गरिएको मालपोत कार्यालयका प्रमुख मानबहादुर कुँवरले जानकारी दिनुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको परिपत्रका आधारमा यो निर्णय गरिएको उहाँको भनाइ छ। राजधानी क्षेत्रमा पनि राप्ती गाउँपालिकाका सबै वडा र गढवा गाउँपालिकाका वडा नम्बर 1, 2 र 3 को जग्गा फुकुवा भएको हो। जग्गा फुकुवाका लागि स्थानीयले पटक पटक आन्दोलन समेत गरेका थिए। प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरी र प्रदेशको नाम लुम्बिनी घोषणा गरेसँगै 2077 सालमा जग्गा खरिद बिक्रीका लागि रोक्का गरिएको थियो। प्रदेश राजधानी रहने राप्ती गाउँपालिकाका पुरै 9वटा वडा, गढवाका 1, 2 र 3 नम्बर वडा र अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाका वडा नम्बर 8 र 9 को जग्गा रोक्का गर्ने निर्णय भएको थियो। गुल्मी जिल्लाका 12 स्थानीय तहमध्ये केही स्थानीय सरकारको आफ्नै प्रशासनिक भवन समेत छैन। घरबाट सेवा प्रवाह गर्दै आएका पालिकाले समय समयमा झन्झट बेहोर्नु पर्ने बाध्यता छ, तर जिल्लाकै मुसिकोट नगरपालिकाले भने आफ्नै प्रशासनिक भवनबाट सेवा दिन सुरु गरेको छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाको आफ्नै प्रशासनिक भवन निर्माण भएको छ। नगरपालिकाको वडा नम्बर 7 वामी टक्सारमा नवनिर्मित प्रशासनिक भवनको पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। भवनको उद्घाटन गर्दै ओलीले भवनलाई डिजिटलाइज गरेर छिटो छरितो ढङ्गले सेवा प्रदान गर्न आग्रह गर्नुभयो। यसलाई अझ राम्ररी सेवा प्रदान गर्न सक्ने गरी डिजिटलाइज गर्ने, सेवा प्रवाह यस कार्यालयबाट सेवाग्राहीले आम जनताले अत्यन्तै छिटो छरितो ढङ्गले सुविधापूर्ण ढङ्गले प्राप्त गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आधुनिक शैलीमा निर्माण गरिएको 4 तले भवनमा सभा हल सहित लिफ्ट सिस्टम समेत राखिएको छ। भवनको कुल 15,63,65,408 रुपियाँको लागत इस्टिमेट तयार गरिएको थियो। श्रेष्ठ महादेव खिम्ती जेबीले 8,48,11,420 रुपियाँको लागतमा भवन निर्माण गरेको हो। नगरपालिकाले हाल मासिक 48,400 रुपियाँ प्रशासनिक कार्यालयको लागि भाडामै खर्चिने गरेको थियो। आफ्नै प्रशासनिक भवन बनेसँगै भाडाका लागि लाग्ने लाखौं रुपियाँ बचत हुने र सेवा प्रवाहमा समेत सहज हुने नगर प्रमुख जीवन खरेलले बताउनुभयो। हरेक हिसाबले भाडाको घरमा धेरै कठिनाइहरू हुन्छन्, त्यसमा केही सङ्कुचन, केही समस्याहरू हुन्छन्। अब आफ्नै जग्गा, आफ्नै भवन, चाहे जस्तो क्षेत्रफल, चाहे जस्तो स्पेस भइसकेपछि हामीले मन फुकाएर जनताहरूलाई, सेवाग्राहीहरूलाई सेवा दिन सकिन्छ भनेर हाम्रो नगरपालिका परिवार एकदम प्रफुल्ल छ। भवनको उद्घाटन कार्यक्रममा निर्माण व्यवसायी र जग्गादातालाई सम्मान गरिएको थियो। 22 रोपनी क्षेत्रफलमा तयार भएको भवनको 11 रोपनी जग्गा निशुल्क रूपमा प्रदान गरेको प्रमुख प्रशासकीय अधिकृत विनोद कुँवरले बताउनुभयो। नगरका 9वटा वडाहरू मध्ये 4वटा वडा कार्यालय अझै भाडामा छन्। नवनिर्मित भवनबाट नगर प्रमुख र उपप्रमुखले सेवा प्रवाह गरे पनि अन्य शाखागत कार्यालयको सामग्री सार्ने काम बाँकी रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा शिक्षण सिकाइ प्रक्रियालाई शैक्षिक तथा सूचना प्रणालीमा जोड्न थालिएको छ। परम्परागत शिक्षण विधिको ठाउँमा सूचना प्रविधिको उच्चतम प्रयोगलाई जोड दिन थालिएको हो, जसबाट विद्यार्थीमा सिकाइ हस्तान्तरण तीव्र हुने भएकाले प्रभावकारी हुने विश्वास गरिएको छ। दाङका विद्यालयमा शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन सूचना प्रविधिको उच्चतम प्रयोगलाई प्राथमिकता दिन थालिएको छ। स्थानीय सरकारले माध्यमिक तहमा अध्ययनरत विद्यार्थीको सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन शैक्षिक तथा सूचना प्रणालीमा आधारित शिक्षण विधिलाई उपयोग गर्न थालेका हुन्। यसको सुरुवात राप्ती गाउँपालिकाले गर्न थालेको छ। पहिलो चरणमा कक्षा 11 र 12 का शिक्षक तथा विद्यार्थीको लागि शैक्षिक तथा सूचना प्रणालीमा आधारित शिक्षण विधिको बारेमा क्षमता विकास कार्यशाला समेत गरिएको छ। सिकाइ हस्तान्तरण गर्न सूचना प्रणालीको उच्चतम प्रयोग र व्यावसायिकतालाई जोड दिइएको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो। विशेष गरी चाहिँ अहिलेको यो पुस्तालाई चाहिँ हामीले व्यवसायमा जोड्न सक्ने, शिक्षामा पनि व्यवसाय घुसाउन सकियो भने मात्रै तपाईको यो विदेश पलायन हुनेलाई चाहिँ रोक्न सकिन्छ। दाङ जिल्लामा करिब 400 विद्यालयहरू रहेका छन्। ती विद्यालयहरूमा सूचना प्रविधिको प्रयोग गरिए पनि त्यसबाट अपेक्षित उपलब्धिहरू कमै मात्र हासिल भएका छन्। तर अब माई सेकेन्ड टिचरको सहजीकरणमा प्रविधिमा आधारित शिक्षण सिकाइ अभ्यास गर्ने योजना बनाइएको छ। देश र विदेशमा समेत यस प्रकारको अभ्यास भइसकेकाले विद्यार्थीमा सजिलोसँग दिगो रूपमा सिकाइ हस्तान्तरण गर्न सकिने माई सेकेन्ड टिचरका सह-संस्थापक सुलभ बुढाथोकीले बताउनुभयो। पढ्नको लागि, जाँच दिनको लागि मात्रै पढ्ने होइन कि अहिले 11-12 मा पढेको कुराबाट हामी जीविकोपार्जन गर्न सक्छौँ भन्ने हिसाबमा त्यो बेसिसमा चाहिँ हामीले आज वर्कसप गरेको छौँ। कक्षा कोठामा विद्यार्थीले अहिले पनि परम्परागत रूपमा अध्ययन गरिरहेका छन्। कक्षा कोठाको सिकाइलाई केही फरक ढङ्गले सञ्चालन गर्ने प्रयास विद्यालय र शिक्षकहरूले गरेको पाइन्छ, तर त्यसले मूर्त रूप लिन सकिरहेको छैन। सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन सूचना प्रविधिको उच्चतम प्रयोगलाई बढाउनु पर्ने भनाई आदर्श नमुना माध्यमिक विद्यालय लालमटियाका सहप्रधानाध्यापक यादव आचार्यको छ। यो पुरानो पद्धति किताब पाना पल्टाएर पढाउनु भन्दा एउटा टपिक्स दिएर त्यसमा खोज तथा अनुसन्धानमूलक शिक्षण सिकाइ नै प्रभावकारी हुन्छ जस्तो लाग्छ। शिक्षण सिकाइ प्रक्रियालाई व्यावहारिक बनाउँदै सहज ढङ्गले विद्यार्थीले सिक्ने अवसर र वातावरण दुवै बनाउने जिम्मेवारी सबैको साझा हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कर्णालीका 10 जिल्लामा 1000 भन्दा बढी झोलुङ्गे पुल निर्माण भएका छन्। कर्णाली प्रदेश सरकार संघीय सशर्त अनुदान मार्फत कर्णाली प्रदेशका 10 जिल्लामा हालसम्म 1021 वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएका हुन्। भौगोलिक विकटताको प्रतिबिम्ब रहेको कर्णालीमा विगतदेखि हालसम्म सो संख्यामा पुल निर्माण सम्पन्न भएको हो। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म कुल 27 वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। चालु आर्थिक वर्षमा 94 वटा पुल निर्माण गर्ने सरकारको योजना छ। गत आर्थिक वर्षबाट दायित्व सरेका, टेन्डर भएका तर पूरा नभएका पुलको संख्या भने 153 छ। यी सबै पुल निर्माणाधीन छन्। प्रदेश सरकारको भौतिक पूर्वाधार एवं शहरी विकास मन्त्रालय अन्तर्गत पूर्वाधार विकास निर्देशनालयको आर्थिक सहयोग तथा प्रादेशिक प्राविधिक सेवा प्रदायक संस्था हुरुन्डे कालीकोट र सेवक कैलालीको प्राविधिक सेवामा कर्णालीका 10 वटै जिल्लामा झोलुङ्गे पुल निर्माण गर्न लागि हो।
भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री मङ्गल शाहीले कर्णालीका नागरिकलाई सहज रूपमा कम जोखिमपूर्ण यात्रा होस् भनेर प्रदेश सरकार स्थापना भएपछि नै निरन्तर पुल निर्माणमा लागिरहेको बताउनु भएको छ। आधुनिक प्रविधिको विकाससँगै पछिल्लो समय ग्रामीण क्षेत्रमा पनि नयाँ र नौला कृषि उपज उत्पादन गर्न थालिएको छ। परम्परागत खेती बालीलाई त्याग्दै किसानहरू मौसमी तथा बेमौसमी कृषि कर्मतर्फ जुटेका छन्। गुल्मीको मदानी गाउँपालिका 6 पुर्कोट दहका किसान भरत खनालले विगत 5 वर्षदेखि गाउँमै 9 रोपनी जग्गामा किबी, फूल तथा च्याउ खेती गरिरहनु भएको छ। 10 बोटबाट सुरु गरिएको किबी खेती अहिले विस्तार भएर 150 बोटमा पुगेको छ भने फूल र च्याउ खेतीले पनि राम्रो आम्दानी दिएको छ। मेरो सबभन्दा राम्रो मेरो लगानीमा म प्रफिटमा गएकी मेरो यही सीताके च्याउ हो। मैले सीताके च्याउ गरेको अहिले 3 वर्ष भयो। फूल तथा च्याउ स्थानीय बजारमै खपत हुने र उत्पादन भएको किबी प्रति केजी 300 रुपैयाँमा बुटोल, पाल्पा र सन्धि खर्कामा निर्यात हुँदै आएको छ। प्राप्त सिँचाइको अभाव र बन्ने जन्तुले नोक्सान पुर्याउँदा उत्पादनमा ह्रास आएको उहाँको गुनासो छ। अब वन्यजन्तुको त्यस्तै चुनौती हुन्छ, अनि गएर त्यसलाई चाहिँ पूर्ण व्यवस्थापन गर्ने सिँचाइका कुराहरूका समस्या छन्। ती कुराहरूमा आफूले चाहिँ थप लगानी गर्न सकिया छैन। ती कुराहरूले पनि चाहिँ उत्पादनमा थोरै हरास आइरहेछ। स्थानीय सरकारको सहयोग पाएमा व्यवसाय बढाउने सोचमा रहनुभएका खनाल र अन्य किसानलाई गाउँपालिकाले कस्तो सहयोग गर्न सक्छ त? मदानी गाउँपालिकाका उपाध्यक्ष सरिता खड्का। गाउँपालिकाले यहाँ रहेका कृषकहरूलाई जसरी हामीले यहाँ स्थानीय तलले उत्पादन गर्न सक्ने क्षमता भएकोलाई केही आर्थिक रूपमा हामीले सहयोग गरेका छौँ र उसलाई आर्थिक रूपमा हामीले सहयोग गरिराख्दाखेरि उसले उब्जाइ बापतको हामीले बजारीकरण गर्ने पनि गाउँपालिकाले हामी सहयोग गरिरहेका छौँ। आफ्नै जन्मभूमिमा पसिना बगाएर पारिवारिक गुजारा चलाउनुका साथै स्थानीय तहलाई कृषिमा आत्मनिर्भर बनाउन सहयोग पुर्याउने किसानलाई राज्यले सधैँ प्रोत्साहन गर्न आवश्यक छ। पछिल्लो समय ग्रामीण क्षेत्रमा पनि व्यावसायिक कृषितर्फ किसानले आकर्षण बढाएका छन्। समय सन्दर्भ अनुसार देशका तिनै तहका सरकारले कृषि सम्बन्धी विभिन्न कार्यक्रम लिएर कृषितर्फ लागेका युवाहरूलाई कृषिमा टिकाइराख्न आवश्यक छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। सरकारले धार्मिक पर्यटकीय स्थल लुम्बिनीबाट बागलुङको ढोरपाटनसम्म जोड्ने उद्देश्यले राष्ट्रिय प्राथमिकताको आयोजना सालझण्डी सन्धि खर्क ढोरपाटन सडकको काम सुरु गरेको 1.5 दशकसम्म पनि निर्माण पूरा हुन सकेको छैन। 2066 सालदेखि सुरु भएको सडक निर्माणको काम पर्याप्त बजेट विनियोजन नहुनु, ठेकेदारको अटेरीपनाका बीचमा स्थानीयसँग विवाद लगायतका कारण सुस्त गतिमा अघि बढेको हो। राष्ट्रिय प्राथमिकताको आयोजना सालझण्डी सन्धि खर्क ढोरपाटन सडकको कुल लम्बाइ 185 किलोमिटर छ। 14 वर्ष अघि निर्माण सुरु भए पनि अहिलेसम्म 18 किलोमिटर पिच र 83 किलोमिटर ग्राभेल भएको परियोजनाले जनाएको छ। उक्त सडक अन्तर्गत 6 वटा पुल निर्माण भएका छन्। 8 अर्बको डिपिआर भएको सडकमा प्रत्येक वर्ष 35 देखि 40 करोड रुपियाँ मात्रै बजेट विनियोजन हुने गरेको छ। परियोजनाले हाल 3 वटा नयाँ ठेक्का लगाएको छ भने एउटा ठेकेदार कम्पनीको अटेरीपना देखाएपछि ठेक्का तोड्ने तयारी भइरहेको आयोजनाले जनाएको छ। सालझण्डी सन्धि खर्क ढोरपाटन परियोजनाकी सूचना अधिकारी इन्जिनियर दीक्षा बस्यालले केन्द्रबाट बजेटको सहमति लिएर काम गर्नुपर्ने भएकाले बजेट कम आउँदा समस्या हुने गरेको बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यो प्लास्टिक जन्ने सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ।
आउनुहोस् प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डोटी जिल्लाको सदरमुकाम सिलगढी स्थित अधिकांश सरकारी कार्यालय जाने सडक चिड बन्दै गएको छ। जिल्ला प्रशासन कार्यालयदेखि टुडी खेल जोड्ने करिब 400 मिटर सडक कालोपत्रे नहुँदा पैदल यात्री र नजिकैका व्यापारीहरूले शास्ति भोग्नु परेको छ। हिउँदमा धुलामे र वर्षायाममा हिलाम्ने सडक हुँदा स्थानीय व्यापारी तथा पैदल यात्रीहरूले समस्या झेल्दै आएका छन्। सडक बिग्रेको वर्षौं भइसक्दा पनि सम्बन्धित सरोकारवाला निकायको ध्यान नगएको भन्दै स्थानीयहरूले आक्रोश व्यक्त गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले गाजा क्षेत्रमा भइरहेको युद्ध रोक्नका लागि अपील गरेको छ। संयुक्त राष्ट्रसङ्घ बडापत्रको धारा ९९ लागू गर्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले युद्धविरामका लागि अनुरोध गर्नुभएको हो। यो धारा संयुक्त राष्ट्रसङ्घको सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली प्रावधान हो। संयुक्त राष्ट्रसङ्घको इतिहासमा मात्र 9 पटक यो धाराको प्रयोग भएको छ। दशकौंदेखि यो धारा प्रयोगमा ल्याइएको थिएन। गाजापट्टीमा भइरहेको सङ्कटबारे सदस्य राष्ट्रहरूको ध्यानाकर्षण गराउन र युद्धविराम लागू गराउन गुटेरसले यो धारा लागू गर्नुभएको छ। गाजाका अस्पतालहरूलाई युद्ध मैदान बनाइएको भन्दै उहाँले त्यहाँको स्वास्थ्य प्रणाली ध्वस्त भएको बताउनु भएको छ। त्यहाँका नागरिकलाई जीवित रहनका लागि अति आवश्यक सामग्री समेत नभएको र यस्तो अवस्थामा पनि इजरायलले लगातार बमबारी गरिरहेको खबरमा उल्लेख छ। गुटेरसका अनुसार गाजा क्षेत्रको सार्वजनिक व्यवस्था पुरै ध्वस्त भएको छ। उहाँले गाजामा भइरहेको युद्ध रोक्न अपील गर्दै अन्तर्राष्ट्रिय समुदायलाई युद्धविरामका लागि सक्दो प्रयास गर्न आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घले गाजामा भइरहेको युद्ध रोक्न अपील गर्दै आएको छ। अब आर्थिक समाचार। शेयर बजार लगातार दोस्रो दिन पनि बढेको छ। हिजो 3 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 11.73 अङ्कले बढेर 1852.73 बिन्दुमा पुगेको छ। आज व्यापार बाहेक सबै समूहको शेयर बढेको छ। आज बीमा, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज सबैभन्दा धेरै त्रिशुली जलविद्युत कम्पनीको शेयर 10% तथा समाज लघुवित्त र CYC नेपाल लघुवित्तको शेयर झण्डै 10% ले बढेको छ। समग्रमा बजार बढेको दिन आज ग्लोबल IME लघुवित्तको शेयर 7.5% भन्दा धेरैले घटेको छ। आज 95 लाख किता शेयर 2 अर्ब 79 करोड रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। नेपाल सरकारका खेलकुद मन्त्री डिकबहादुर लिम्बुले बाँकेको कोहलपुरमा निर्माणाधीन राष्ट्रिय महिला क्रिकेट एकाडेमी सहितको रङ्गशालाको निरीक्षण गर्नुभएको छ। कर्णाली प्रदेशमा सञ्चालन हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीको निरीक्षण गर्न सुर्खे जानु अघि मन्त्री लिम्बुले कोहलपुर क्रिकेट मैदानको निरीक्षण गर्नुभएको हो। मन्त्री लिम्बुले 3 तहकै सरकारले अपनत्व लिने गरी योजना बनाई सोही अनुरूप कार्यान्वयन गर्न सके रङ्गशाला समयमै निर्माण हुने भन्दै त्यसका लागि साझा संकल्प आवश्यक रहेको जोड दिनुभयो। निरीक्षण टोलीमा खेलकुद मन्त्रालयका सचिव रविलाल पन्त, राखेपका सदस्य सचिव टङ्कलाल खिसिङ लगायतको उपस्थिति रहेको थियो। पूर्व युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले 2078 मङ्सिर 5 गते रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने आयोजनाको शिलान्यास गर्नुभएको थियो। रङ्गशालामा 1200 दर्शक क्षमताको प्याराफिट निर्माण भइरहेको छ। 1 करोड 80 लाख बढीको लागतमा निर्माणाधीन आयोजना फागुनमा सकिनेछ। अब मौसम समाचार।
हाल कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशका आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि कोशी मधेस र बागमती प्रदेशमा आंशिक बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाल भारत सीमा क्षेत्र अन्तर्गत जीर्ण स्तम्भहरूको मर्मत कार्य सुरु। 2760 वटा स्तम्भहरू पुनर्निर्माण गर्नुपर्ने अवस्थामा। 3 वर्षदेखि रोक्का हुँदै आएको लुम्बिनी राजधानी क्षेत्रको जग्गा फुकुवा गर्ने निर्णय कार्यान्वयनमा किताकाट नहुने गरी किनबेच गर्न पाइने। दाङमा शिक्षण सिकाइ प्रक्रियालाई शैक्षिक तथा सूचना प्रणालीमा जोड दिँदै प्रविधिको प्रयोगले सिकाइ प्रभावकारी हुने विश्वास। गाजा क्षेत्रको भयावह अवस्था समाधानका लागि संयुक्त राष्ट्रसङ्घको शक्तिशाली धारा कार्यान्वयन, तत्काल युद्धविरामका लागि आग्रह। र बाँकेको कोहलपुरमा निर्माणाधीन क्रिकेट रङ्गशालाको सरकारका खेलकुद मन्त्री लिम्बुद्वारा निरीक्षण। झण्डै 2 करोडको आयोजना फागुन हुनेछ। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।